सुनगा को यात्रा भन्ने कविता सुनाए। ढुङ्गा मात्र ढुङ्गा जस्तो यसै चुपचाप भिर थामेर बस्न कहाँ सक्छ र यसै चुपचाप देउता भएर बस्न कहाँ पाउँछ र ढुङ्गाले पनि यात्रा गर्छ सानो ठुलो पातलो लाम्चो ढुङ्गा मिलेर उभिएको गाह्रो एउटा सुन्दर देश जस्तो पनि हो ढुङ्गाहरू कुम्नारेर सिङ्गो पहाड बोक्छन् ढुङ्गाहरू विद्रोहमा नदीको बहाव छेक्छन् शान्तिको कामनामा ढुङ्गाहरू छातीमा छिनोले ओम मन ओम मणि पद्मे हुँ खोप्छन् र विस्तार ढुङ्गाको पनि अहम बढ्छ जस्तो चुलीको ढुङ्गा एउटा शासक यो अहम गर्छ कि म एक्लैलै सिङ्गो पहाड बोकेको छु म एक्लैलै भिर थाम्न भिर खस्न रोकेको छु मुनि थिचिएर चेपिएर चेपिएको एउटा सानो ढुङ्गा असहमतिमा फिस्स हाँस्छ सानो ढुङ्गाको हाँसोले थर्किन्छ पहाड हल्लिन्छ गाह्रो र खस्छ चुलीको ढुङ्गा ढुङ्गाको यात्राको एक अध्याय यसरी पुरा हुन्छ परदेश हिँड्नेको आरवाल कि त आधा रातमा मैत भागेकी लिम्बुनी बेहुलीले दोबाटोमा नेटलाङ मन्साएर ढुङ्गालाई भाले हो है भनी ढाँटी राखेर खुइया मार्दा गरुङ्गो हुने खुइया मार्दा हलुङ्गो हुने भरियाको भारी यहाँ आइपुगेर झन गरुङ्गो हुन्छ कोटको खल्तीमा सिङ्जाङ्गो फुल सिउरेर धान्नाच्न हिँडेको तन्निरेको हतार यहाँ आइपुगेर थामिन्छ जारी गरेर लुक्दै हिँडेको जारीवल यहाँ एकछिन रोकिएर आफ्नो सिरुपाते खुकुरी छाम्छ यसरी चुलेबाट खसेको ढुङ्गा देउता हुन्छ एक दिन यस्तो पनि हुन्छ र अवश्य हुन्छ भर्खर स्कुल जाँदै गरेकी छोरी त्यही ढुङ्गामा ठेस लागेर लड्छ र रुँदै घर फर्किन्छ तब म जस्तो एउटा मूर्ख जबरे बाउ रिसाउँछ खुब रिसाउँछ छोरीको गालाको आँसु नसुक्दै दोबाटोको ढुङ्गा उखेली फाल्छ खोल्सामा ढुङ्गाको यात्रा यसरी विसर्जन हुन्छ ढुङ्गा ढुङ्गा त अहम पो हो कि ढुङ्गाको यात्रा सधैँ ओह्रालो हुन्छ